आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश के तपाईँले लगानी गर्नुपर्छ। जय मसी। आज मंगलबार अक्टोबर 6 तारिक असोज 20 गते। आजको वचनको खण्ड रहेको छ उपदेशक 11:4 पद, जहाँ यसरी लेखिएको छ, बतासको विचार गर्नेले कहिल्यै छर्दैन, बादलमा नजर राख्नेले कहिल्यै कटनी गर्दैन। के तपाईँले लगानी गर्नुपर्छ वा भाग्योदयका लागि पर्खनुपर्छ जसले तपाईँलाई रातारात धनी बनाउन सक्नेछ। सोलोमनले यस्तो जवाफ दिएका छन्, आफ्नो अन्न पानीमा फालिदेऊ र धेरै दिनपछि तिमीले त्यो फेरि पाउनेछौ। त्यसको अर्थ प्रार्थनापूर्वक र बुद्धिमानी साथ लगानी गर्नुहोस् अनि धैर्यवान बन्नुहोस् भन्ने हुन्छ, किनकि तपाईँले प्रतिफल पाउन धेरै दिन लाग्न सक्छ। छिट्टै धनी बन्न सकिन्छ भन्ने सोच धर्मशास्त्रसँग छैन। तिमीले 7-8 जनालाई भाग बाँडिदेऊ, किनभने तिमी जान्दैनौ कस्तो विपत्ति देशमा आइपर्नेछ। यसकारण लगानी गर्नुहोस्, तर विविधतालाई विचार गर्नुहोस्। बजारमा हुने उतार चढावको लागि ठाउँ छोडिदिनुहोस्। यो चाहिँ बुद्धिमान तरिकाले कदम उठाउने विधि हो, केही पनि नगरी सुरक्षित रहने तरिका होइन। विश्वासद्वारा प्रेरित हुनुहोस्, डरद्वारा होइन। डरले अनिश्चिततालाई तपाईँका क्रियाकलापहरूलाई निर्देशन गर्न अनुमति दिन्छ। ईश्वरीय बुद्धिका साथमा विश्वास नै लगानीको लागि चाबी हो। उचित समय पर्खी बस्नाले तपाईँलाई केही पनि काम गर्न असमर्थ तुल्याउँछ। सफलता चुनौतीको अभावमा होइन, तर यो त तिनीहरूलाई व्यवस्थापन गर्नुमा र अघि बढिरहनुमा पाइन्छ। बाइबलले यसरी बताउँछ, बतासको विचार गर्नेले कहिल्यै छर्दैन, बादलमा नजर राख्नेले कहिल्यै कटनी गर्दैन। यदि तपाईँले प्रतिकूल परिस्थितिद्वारा आफूलाई केही पनि गर्न असमर्थ बनाउन दिनुभयो भने तपाईँले कहिले पनि बिउ छर्नुहुने छैन अनि तपाईँले कहिले पनि कटनी गर्नुहुने छैन। मुख्य कुरा यही हो, जीवन अज्ञात कुराहरूले भरिएको छ अनि जसरी तिमीले हावाको चाल कतातिर पुग्छ र आमाको गर्भमा शरीर कसरी बनिन्छ भनेर जान्दैनौ, त्यसरी नै सबथोक बनाउनुहुने परमेश्वरका हातको कामलाई तिमी बुझ्न सक्दैनौ। यो कुराको लागि तपाईँले 5 पद पढ्न सक्नुहुनेछ। तपाईँले सबै थोक थाहा पाउनु पर्दैन अथवा परिणामको बारेमा भविष्यवाणी गर्न सक्षम बन्नु पर्दैन। केवल परमेश्वरको खोजी गर्नुहोस्, त्यसपछि उहाँले तपाईँलाई दिनुहुने बुद्धि अनुसार काम गर्नुहोस्। यो कुराको लागि तपाईँले 1:5 पढ्न सक्नुहुनेछ। उहाँले तपाईँको पक्षमा कसरी काम गर्नुहुनेछ भने तपाईँले जान्नु पर्दैन, तपाईँले त उहाँले त्यसो गर्नुहुनेछ भने विश्वास मात्रै गरे पुग्छ। आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर। मोबाइल नम्बर 98551 8147, 98082 0478 0478। इमेल ठेगाना mos.radioministry@gmail.com। आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्। तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीहा।